नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। लामो समयसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू बीच बालुवाटारमा छलफल। 1-2 दिनमा मन्त्री परिषद विस्तार हुन सक्ने जसपा नेता महेन्द्र राय यादवको भनाई। नेपाली कांग्रेसको 54 जिल्लामा गाउँ नगर अधिवेशन सम्पन्न। वडा अधिवेशन भइसकेका 64 जिल्लामध्ये 10 जिल्लामा भने असोज 16 गतेसम्म अधिवेशन गर्न सकिने। एमालेलाई चुनावमा जान कुनै गाह्रो नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। एजेन्डा आफूहरूसँगै रहेकोले कसरी चुनावमा जाने भन्ने नठान्न केन्द्रीय सदस्यहरूलाई आग्रह। आफू समय आएपछि बोल्ने भन्दै मौनताको अर्थ हुने एमाले उपाध्यक्ष भीम रावलको भनाई। असोज 15 देखि हुने विधान महाधिवेशनमा पेश गरिने विभिन्न प्रतिवेदनबारे केन्द्रीय कमिटी बैठकमा छलफल हुँदै। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन अमेरिका गएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का भेटवार्तामा व्यस्त। महासभाका अध्यक्षलाई नेपालबाट पूर्ण समर्थन हुने प्रतिबद्धता व्यक्त। भोलि महासभामा सम्बोधन गर्ने कार्यक्रम। चीनमा एमबीबीएस अध्ययन गरेका तर इन्टर्नशिप गर्न नपाएका विद्यार्थीहरूलाई इन्टर्नशिप गर्ने वातावरण बनाउन प्रतिनिधि सभाको शिक्षा समितिको सरकारलाई निर्देशन। चीन पठाउन नसके पनि विद्यार्थीको भविष्य बर्बाद पार्न नहुने भन्दै उपाय खोज्न सुझाव। जापान जानबाट रोकिएका 13,000 नेपाली विद्यार्थीलाई कूटनीतिक पहल गरेर पठाउन सरकारलाई शिक्षा समितिको निर्देशन। सम्बन्धित विश्वविद्यालयसँग बुझेर मात्रै विद्यार्थीहरूलाई अध्ययनका लागि विदेश पठाउन अनुमति दिने गरेको मन्त्रालयको स्पष्टोक्ति। सवारी लाइसेन्सको प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न पाउने मन्त्रालयको निर्णय। सर्वोच्चको आदेशले रोकिएको सरकारको स्पष्टोक्ति। अहिले चालक अनुमति पत्र दिन कुनै समस्या नरहेको दाबी। यही असोज 11 अर्थात् भोलिदेखि दशैंका लागि सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुला गर्ने सरकारको निर्णय। अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न उपभोक्ताहरूलाई आग्रह। वर्षाका कारण क्षति भएका सडकहरूको निर्माण तत्काल सम्पन्न गर्न विकास समितिको निर्देशन। 5 दिन यात्रुहरूको सहजताका लागि सवारी साधन चेक जाँच नगरी सहज सुविधा दिने निर्णयलाई 2 दिन थपेर हप्ता दिन बनाउन सचेत। गैर कानूनी ढंगले वैदेशिक रोजगारमा गएका नागरिकहरूको आपतकालीन उद्धारका लागि आवश्यक संरचना तत्काल निर्माण गर्न सांसदहरूको माग। विदेश गई मृत्यु भएका नागरिकको परिवारलाई सम्बन्धित पक्षबाट क्षतिपूर्ति उपलब्ध गराउने काममा पनि केन्द्रित हुन सचेत। संविधानको मौलिक हक कार्यान्वयनका लागि बनाइएको आवासको अधिकार सम्बन्धी ऐन राष्ट्रपतिले प्रमाणीकरण गरेको 3 वर्षसम्म पनि नियमावली बन्न सकेन। नियमावली नबन्दा कानूनी अप्ठ्यारा आउने गरेको अधिवक्ताहरूको भनाई। नेपाल र चीन बीचको सीमा समस्या अध्ययन गर्न गठित समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझायो। समितिले स्थलगत अध्ययन गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न पहल गर्ने खाँडको प्रतिबद्धता। एनआरएनए अध्यक्षमा उम्मेदवारी दिने गैर आवासीय नेपाली कुल आचार्यको घोषणा। कसैलाई पनि दोष लगाउन नचाहेको तर संघको नेतृत्व तहका केही जिम्मेवार व्यक्तिले संस्थालाई व्यक्तिगत स्वार्थ अनुरूप प्रयोग गरेको आचार्यको आरोप। नेपालमा गएको 24 घण्टामा 13,700 बढीमा गरिएको परीक्षणमा थप 834 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,279 जना डिस्चार्ज। आज थप 9 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,096 जनाको मृत्यु। हाल देशभर 19,142 जना सक्रिय संक्रमित। काठमाडौँ महानगरमा भौतिक रूपमा नै विद्यालय खोल्न सकिने निर्णय गरे अनुसार आजदेखि धेरै विद्यालय खुले। जोखिम कायमै रहेकाले पालिकाले आफ्नो तरिकाले भौतिक उपस्थितिमा विद्यालय खोल्नु हतारको निर्णय भएको अभिभावक महासंघको टिप्पणी। धमाधम विद्यार्थी बिरामी पर्न थालेपछि पर्वतको कुस्मा नगरपालिका 11 पकुवाको सिलसीमा रहेका 2 विद्यालय बन्द। पकुवाको रानीश्वार क्षेत्रका अधिकांश विद्यार्थी बिरामी परेपछि रानीश्वार मावि पनि बन्द। कोरोना संक्रमणका कारण 5 महिनादेखि बन्द हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थलका रूपमा रहेको पुस्ताङको मुक्तिनाथ मन्दिर आजदेखि खुला। स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गरी मन्दिर खोलियो। एन्टिजेन परीक्षणमा तोकिएभन्दा बढी शुल्क लिने ललितपुर स्थित एक निजी अस्पताललाई कारवाही। हस्पिटलले एन्टिजेन परीक्षणमा सेवाग्राहीसँग 2500 सम्म शुल्क लिएको पाइएपछि 20,000 जरिवाना। मोरङ उर्लाबारीका सनम साक्य हत्या प्रकरणको अनुसन्धानका क्रममा खुलेको 38 क्विन्टल सुन तस्करी प्रकरणको मुद्दामा जिल्ला अदालत मोरङमा अन्तिम बहस सुरु। मुद्दाका 77 प्रतिवादी मध्ये 22 जना अझै फरार, अधिकांश धरौटीमा रिहा। काभ्रेका इटा व्यवसायी कमानसिंह लामामाथि आइतबार विराटनगर उच्च अदालतको गेटैमा खुकुरी प्रहार। घाइते लामाको उपचार हुँदै खुकुरी प्रहार गर्ने विराटनगर 6 रामपुरका 25 वर्षीय विमल कार्की पक्राउ।
मोरङको उर्लाबारी राजघाटका 19 वर्षीय अभिषेक चौधरीको हत्यामा संलग्न भएको आरोपमा थप 2 जना पक्राउ। यसअघि पक्राउ 3 जना पूर्वपक्षका लागि कारागार चलान, 7 जना अझै फरार। बाँकेको 2 शंकास्पद घटनाको निष्पक्ष अनुसन्धान गर्नुपर्ने माग गर्दै बाँकेदेखि स्थानीयले सुरु गरेको पैदल यात्रा 9 दिन बुटवल आइपुग्यो। काठमाडौँसम्मै हिँडेर सरकारलाई न्यायका लागि दबाब दिने दाबी। रामेछापको सुनापति बेथानको पानी ट्याङ्कीमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 4 जना घाइते। दुर्घटनामा परि घाइते कांग्रेस रामेछापका पार्टी उपसभापति जितेन्द्र मुक्तान सहित अन्यको उपचार हुँदै। डोटे स्थायी घर भई हाल धनगढी बस्दै आएकी 26 वर्षीय सुत्केरी कल्पना मल्लको मृत्युपछि धनगढीको नवजीवन अस्पतालमा तनाव। डाक्टरको लापरवाहीले मृत्यु भएको भन्दै आक्रोशित आफन्तद्वारा अस्पताल घेराउ। बुढी गण्डकी आयोजना निर्माणका लागि दबाब दिँदै गोर्खा र धादिङका बासिन्दाद्वारा आइतबार काठमाडौँमा प्रदर्शन। आयोजना डुबान क्षेत्रमा विकास निर्माणको काम ठप्प भएको र आफूहरू सुकुम्बासी हुने स्थिति आएको भन्दै आयोजना छिटो सुरु गर्न माग। गत साउनदेखि आफू खुसी गैर हाजिर भए सम्पर्कमा नरहेका 11 जनालाई प्रहरी प्रधान कार्यालयद्वारा 7 दिनभित्र सम्पर्कमा आउन सूचित। तोकिएको अवधिभित्र सम्पर्कमा नआए सेवाबाट हटाउने चेतावनी। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लाग्यो। मनसुन निष्क्रिय भएकाले आज र भोलि ठूलो पानी नपर्ने, ठूलो वर्षा हुने सम्भावना नरहे पनि अझै केही दिन सामान्य पानी भने पर्ने। गएको असारमा भारी वर्षापछि मेलम्ची खोला गोग्रान बोकेर उर्लदा तहस नहस भएको मेलम्ची र हेलम्बु क्षेत्रका बासिन्दाले पुरिएका आफ्ना घर खोज्दै अहिले नै बस्न मिल्ने अवस्था नरहेको विज्ञको रायका बावजुद अरू उपाय नभएपछि घर पुनर्निर्माण गरी बस्न थाले। बजारमा हरियो तरकारीको मूल्य लगातार बढ्दो। चाडपर्व नजिकैसँगै दाल, चामल, तेल, चिनी लगायत खाद्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढ्दै सरकारको प्रभावकारी बजार अनुगमन देखिएन। चालू आर्थिक वर्षको पहिलो 2 महिनामै 13 अर्ब 66 करोडको हरियो तरकारी र फलफुल नेपाल आयात। सोही अवधिमा 22 करोडको कफी र 34 करोडको दुग्धजन्य पदार्थ पनि आयात। चालू आर्थिक वर्ष 78-79 को सुरुवातबाटै वस्तु निर्यातमा उत्साहजनक वृद्धि देखियो। पहिलो 2 महिनामा कुल 44 अर्ब बराबरको निर्यात, 2 महिनामा 3 खर्ब 14 अर्ब 51 करोड बराबरको वस्तु आयात। चालू आर्थिक वर्षको पछिल्लो 2 महिनामा नेपालबाट भारततर्फ 16 अर्बको 7 करोड 34 लाख किलो भटमासको तेल निकासी। नेपालले इन्डोनेसिया, मलेसिया र सिङ्गापुर लगायतका देशबाट पाम तेल ल्याएर भारततर्फ पठाउँदै। निषेधाज्ञा हटाइए पनि पर्यटन क्षेत्र अझै लयमा फर्किन सकेन। खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकले 72 घण्टाभित्रको PCR रिपोर्ट बोकेर आए। अनअराइभल भिजा प्राप्त गर्न सक्ने सरकारी निर्णयपछि पर्यटन व्यवसाय उत्साहित। पर्यटन क्षेत्रलाई चलायमान बनाउने उद्देश्यले मनाङका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गठित टोलीद्वारा अन्नपूर्ण संरक्षण क्षेत्रको पदमार्गको अनुगमन। तल्लो मनाङको विभिन्न भागमा सडक निर्माणको काम जारी। बेसी शहर चामे सडक खण्ड 10 सम्म सञ्चालन गर्ने तयारी। सरकारको निर्णयले पर्यटन सम्भावनाको ढोका खुलेको होटल एसोसिएसन अफ नेपालको भनाई। विदेशी पाहुनालाई सेवा दिने होटलका 95% भन्दा धेरै कर्मचारी तथा कामदारहरूले खोप लगाइसकेको भन्दै एक स्वरमा अगाडि बढ्ने प्रतिबद्धता। आन्तरिक पर्यटकीय गतिविधि बढाउन सरकारी कर्मचारीलाई दिइने भनिएको पर्यटन काज बिदा छिटो कार्यान्वयनमा ल्याउन होटल व्यवसायको माग। अन्तर्राष्ट्रिय जगतमा मुलुकलाई रेड जोनबाट हटाउन पहल गरिनुपर्ने उल्लेख। रोजगारीका लागि इजरायल जान इच्छुक मध्ये 1600 जनाको नाम सिफारिस। अब इजरायलको PIBA ले छनौट गरेका 1000 व्यक्तिहरू र रोजगारदाताबीच रोजगार सम्झौता हुने। हप्ताको पहिलो दिन आज आइतबार शेयर बजार घटेर रातामे नेप्सी आज 61.27 अङ्कले घटेर 2758.48 बिन्दुमा झर्यो। 6 अर्ब 50 करोडको शेयर कारोबार। आज स्थानीय बजारमा सुनको मूल्य स्थिर। छापावाला सुनको मूल्य प्रति तोला 89,000 रुपैयाँ कायम। चाँदीको मूल्य भने प्रति तोला 10 रुपैयाँले घटेर 1150 रुपैयाँमा कारोबार। वर्षाका कारण खेल प्रभावित हुँदा एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा पोखरा राइनोज र भैरवा ग्लाडिएटर्सले अङ्क बाडे। आज भएको पहिलो खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई 2 विकेटले हरायो। साफ च्याम्पियनशिपको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले आज ओमानसँग मैत्रीपूर्ण खेल खेल्दै खेल राति पाउने 10 बजे दोहामा हुने। नेपाली टोली कतारबाट साफका लागि मालदिप्स जाने। आउँदो शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनशिपका लागि किरण चेम्जोङको कप्तानीमा नेपाली टोलीको घोषणा। विकेश कुथु र राजन गुरुङ टिममा परेनन्। नेपाली शुक्रबार आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। विभागीय टिम त्रिभुवन आर्मी क्लबद्वारा 6औं संस्करणको NBA क्लब भलिबल च्याम्पियनशिप अन्तर्गत पुरुषतर्फ विजय सुरुवात। पहिलो खेलमा कर्णाली प्रदेश 3-0 को सोझो सेटमा पराजित।
ईपीएल क्रिकेट खेल्न नेपाल आएका पाकिस्तानी स्टार क्रिकेटर साइद अफ्रिदीद्वारा माउन्टेन फ्लाइट मार्फत हिम श्रृङ्खला अवलोकन। नेपाल आएर पहिलो पटक पर्वतीय उडान गर्न पाउँदा खुसी लागेको र दृश्यावलोकनले रोमाञ्चित बनाएको प्रतिक्रिया। जर्मनीमा आगामी चान्सलरका लागि आम चुनाव हुँदै चान्सलरका लागि 3 जना उम्मेद्वार प्रतिस्पर्धामा। सबैभन्दा ठूलो अर्थतन्त्र भएको जर्मनीका लागि यो चुनाव अर्को युगको सुरुवात हुने विश्वास। तालिबानले अफगानिस्तानको हेरातमा अपहरणमा संलग्न रहेको आरोपमा 4 जनालाई मृत्युदण्ड दिएर सब सार्वजनिक स्थानमा झुन्ड्यायो। अमेरिकाले तालिबान विरुद्धको प्रतिबन्धलाई तत्काल नहटाउने, मानवीय सहयोगका लागि भने कुनै अवरोध नगर्ने। चालकको अभावले गर्दा केही दिनदेखि बेलायतभर पेट्रोल र डिजेल आपूर्तिमा संकट देखियो। क्रिसमस आउन केही महिना मात्रै बाँकी रहँदा इन्धन संकट देखिन थालेपछि पेट्रोल पम्पमा उपभोक्ताहरूको भिड। र यमनमा हुथी विद्रोही र सरकारी सेना बीचको भिडन्तमा परि कम्तीमा 50 जना मारिए। मारिने मध्ये अधिकांश हुथी विद्रोही। साउदी समर्थित सरकारको नियन्त्रणमा रहेको अन्तिम गढ मारिबलाई नियन्त्रणमा लिने हुथीको प्रयास जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।